आजको युगको बीपी गएर लाग्नु जे आजको युगको बीपी गएर लाग्नु जे जनता भन्न चाहन्छन् बस त्यही कुरा हो कुनै ठूलो कुरा पनि नभन्दिन कुनै नयाँ कुरा पनि नभन्दिन तर उनीहरू त्यो कुरा भन्न सक्दैन बिचरा विभिन्न कारणले लागू नभइहाला भोलि विश्वविद्यालयको खिसी नभइहाला भोलि भाग्य कति पीडा चुप्प लागेर शिर निउर्याएर उनीहरू सडक नापिराखेका हुन्छन् मेरो विचार गरेँ एक बारको दिनमै यो ठिक छैन जिउँदो बाँच्नुपर्छ सास फेर्नेमा बाँचेको हुँदैन जीवन्त बाँच्नुपर्छ किनभने झुटो बाबु जोत म मात्रै थिएँ नि त अब अहिले त बाटामा हिँड्ने मान्छे पनि भन्न थाल्यो यी तिनजनाले त्यसरी जितेको धेरै ढिलो भइसक्यो भन्नेले त समयमा पो भन्नुपर्छ समय बितिसकेपछि भन्नुको के अर्थ हुन्छ तर वास्तवमा उनीहरू तिनजनाले जितेको होइन जिताइएको तर गलत कामको परिणाम गलत हुन्छ हेर त अहिले विजय गच्छता 13 चोटि मन्त्री भए हेर त अहिले उपेन्द्र यादव 5 चोटि मन्त्री भए हेर त अहिले प्रचण्ड कमले खतरा कमान्डर थिए हेर त आलुले चुहे नि लात मार्ने लगे भन्थे मेरा एकजना साथी क्या आए महेश बाबु मैले सोधे मेरा होना क्या अघि पृथ्वीनारायण शाहको कुरा आयो अहिले पृथ्वीनारायण शाहको तस्बिरमा थुक्दा शालिग तोड्दा मानिसहरूलाई आनन्द अनुभूति हुन्छ आश्चर्यचकित हुन्छु नेपालीहरूको शोषण पद्धति जसले यो देशको निर्माण गर्यो जसले हामीलाई जन्म दियो त्यसलाई धुत्कार्ने हो भने हामी बाँच्नुको मैले त कहाँ विभेद छ के विभेद छ किन विभेद छ तर जसले यो भूगोल हाम्रो लागि निर्माण गरिदिएको छ त्यसलाई थुक्नु र धुत्कार्नु अस्वीकार गर्नु मैले देख्दा हामीबाट भएको सबैभन्दा ठुलो त्रुटि हो समकालीन हामी बाँचेको समयको सबभन्दा ठुलो विडम्बना हो काजी लिम्बू त्यो मध्ये एकजना थिए र यसरी नै देश कमाउन उनी धेरै टाढा गए तिब्बतसम्म देश यस कमाएर फर्केर आए उनलाई लाग्यो यत्रो योगदान जब गरेर मैले आएँ भने दरबारमा मैले स्याबासी पाउँछु होला मेरो तरक्की हुन्छ होला तर काठमाडौँमा बसेर उत्तानो टाङ्ला हुने कफाडीहरू भीमल्लको त्यो कीर्ति र यस प्राप्तिबाट मर्माहत भइसकेका थिए र उनलाई सिद्ध्याउनको लागि उत्ताउने प्रवेश गर्न लागे शिर निउर्याएको त्यही अवधिमा खसीलाई काट्दा जस्तो उनलाई काटिदियो देश कमाएको यस कमाएको देशको लागि काम गरेको परिणाम उनले त्यस्तो पाए सती जाने चलन थियो उनकी धर्मपत्नीले सती जाने बेलामा भने यस देशमा जसले राम्रो काम गर्छ त्यसको कहिले पनि भन्नु नहोस् यो अर्को डरलाग्दो श्राप थियो न त्यस कारणले हो न अरू नै कारणले हो हामीहरू अहिले पनि दुःख बम्बेमा त्यहाँ गीताको बारेमा एकजना प्रस्तोताको प्रेजेन्टेसन थियो उनले गीताको बारेमा सार दिए त्यो मैले गीताको बारेमा त्यो बेलासम्म सुनेको भन्दा बेग्लै सार थियो मैले गीताको बारेमा सुनेको एउटै लोकप्रिय र चर्चित उक्ति थियो त्यो भनेको कर्म गर्दै जानुपर्छ फलको कुरा गर्नु हुँदैन म आफू चाहिँ त्यो कुरामा कहिले पनि विश्वास गर्दिनँ किनभने कर्म मात्रै गर्ने फलको आश नगर्ने त्यस्तो हुन सक्दैन फलको पनि आश गर्नुपर्छ कर्म पनि गर्नुपर्छ उपयुक्त व्यक्ति उपयुक्त स्थान दण्ड र पुरस्कारको दर्शनको आधार पनि त्यही नै हो तर गीताले बारम्बार भनेको भनेर भन्थे यहाँका गीतावादीहरू कि गीताको सन्देश भनेको कर्म गर्दै जाने हो फलको आश नगर्ने हो तर त्यो प्रोफेसरले मेरो आँखा खोल्थ्यो र उसले गीताको सारको अर्कै उक्ति त्यहाँ सुनायो र के भन्यो भने गीताको मुख्य सार भनेको कहिल्यै पनि गलत कामको परिणाम सही हुन सक्दैन गीताको सार चाहिँ त्यो मलाई योभन्दा त्यो सार ठिक लाग्यो म गलत काम गर्ने अनि सही परिणामको अपेक्षा गर्ने त्यस्तो हुन सक्छ मैले गलत काम गरेको छु भने सायद नेपाली समाजले त्यो गलत गरेको हुनाले यो परिणाम गलत आएको हो कि सतीहरूले दिएको श्रापलाई चाहिँ मैले त्यो रूपमा बुझेको छु अब यस पुस्तकमा पढेको अन्तिम प्रसङ्ग त्यसलाई म उल्लेख गरेर आफ्नो भनाइलाई पुग्न चाहन्छु
देवी बहादुर कुँवर। अब यही हो चक्कर त नेपालको दरबारमा अहिले नेपालको मारामार पनि हुन्छ। कुट पर्व भनेको कुनै हो मारामार गर्ने सबभन्दा धेरै मारेपछि प्रधानमन्त्री भइने त्यस्तो उहिले चाहिँ जङ्गबहादुरले 30 जना मात्रै हो प्रधानमन्त्री ठोकियो प्रधानमन्त्रीले दिदी दियो त्यसले अरू कसैले 5 जना मार्यो भने मन्त्री मात्रै हुन्थ्यो त्यस्तो हो। अब अहिले चारवटा ढ्वाङ लुटेपछि जितिन्छ जितेपछि पनि भइन्छ कुरा त त्यही हो। अब अहिले नेताहरू चाहिँ चिच्याउन थालेका छन् तँलाई मैले यसरी जिताएको तँलाई मैले उसरी जिताएको यस्तो भन्न थालेका छन्। गलत कामको परिणाम जहिले पनि गलत काम छ भन्ने गीताको साथ त्यहाँ पनि प्रयुक्त हुन्छ। नेताहरूले त्यो तरिकाले चुनाव जितेको हुनाले आज यो कुरा बोलिराखेका छन्। गीतालाई त्यसरी बुझ्नुपर्छ। हिजो म मात्रै थिएँ नि एउटा जिउँदो बाबुको छोरो तिनजना मान्छेले ढ्वाङ साटेर चुनाव जितेका हुन् भन्थे। उपेन्द्र यादव भने पनि कुरा त्यही हो विजय कच्चकार भने पनि कुरा त्यही हो कमरेड प्रचण्ड भने पनि कुरा त्यही हो। तर म एक्लै थिएँ बिचरा हिजो किनभने झुटो बाबु छोरो म मात्रै थिएँ नि त। अब अहिले त बाटामा हिँड्ने मान्छे पनि भन्न थाल्यो यी तिनजनाले त्यसरी जितेको भनेर धेरै ढिलो भइसक्यो भन्नेले त समयमा पो भन्नुपर्छ समय बितिसकेपछि भन्नुको के अर्थ हुन्छ। तर वास्तवमा उनीहरू तिनजनाले जितेको होइन जिताइएको तर गलत कामको परिणाम गलत हुन्छ। हेर त अहिले विजय गच्छता 13 चोटि मन्त्री भए हेर त अहिले उपेन्द्र यादव 5 चोटि मन्त्री भए हेर त अहिले प्रचण्ड कमरेड कत्रा कमान्डर थिए हेर त आजले चुहे नि लात मार्ने लगे भन्थे मेरो एकजना साथी क्या आए महेश बाबु मैले सोधे मेरो मेरा होना क्या है भाई आजकल तो चुहे भी लात मारने लगे एवरी डॉग हैज इट डे भनेको त्यही हो सब कुत्तों का दिन होता है। त हेर त चाचो नम्बर नेताहरू कहाँ आइपुगे फिस्टाहरू कहाँ पुगे त्यो किताबको त्यही त गलत काम गरिन्छ गलत नतिजा आउँछ सही काम गरिन्छ सही नतिजा आउँछ टाइम लाग्न सक्छ तर त्यही हुन्छ। देवीबहादुर कुँवरले पनि गोपको शिकार हुनु पर्यो